लकडाउनमा कहाँ गएर भन्छौ? कसलाई उजुरी गर्छौ त? लकडाउन भयो भन्दैमा हिंसा सहने हो भने हिंसा गर्नेलाई झन हिंसा गर्ने साहस पर्छ। म त फोन गरेर उजुरी गर्छु। हेलो, सुन्नुस् न, हाम्रो छिमेकमा एकजनाले आफ्नो श्रीमतीमाथि हिंसा गर्दैछन्। ओहो, फोन गरेर राम्रो गर्नु हो। हस्, हामीलाई ठेगाना पठाउनु, हामी सहायताका लागि आइहाल्छौँ। अहिले पनि यस्ता सेवाहरू सुचारू छन् र? छन् नि, अहिले त झन् हिंसाका घटना बढिरहेका छन्। त्यही भएर सेवा प्रदान सक्रिय रूपमा भइरहेका छन्। बरु तिमी पनि नम्बरहरू टिप। महिला हिंसाका घटना भएमा 1145 100 या 1177 फोन गर्ने र बालबालिकामाथि हिंसा भएमा 104 या 1098 मा फोन गर्ने। यसरी फोन गर्दा सूचना दिनेको नाम गोप्य राखिन्छ। ल टिपिहाले। तिमीले निकै बहादुरीको काम गर्यौ बुढी। हो त, हामी छिमेकीले हिंसामा दर्शक भएर बस्नुहुन्न। हिंसाका घटना भएको देखे खबर गरेर पीडितलाई सहयोग गर्नुपर्छ। जनहितका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र केयर नेपालद्वारा संयुक्त रूपमा जारी। कोभिड-19 को संक्रमणबाट बच्ने उपायहरू। नियमित रूपमा साबुन पानीले हात धुनुहोस्। खोक्दा र हाच्छिउ गर्दा नाक र मुख छोप्नुहोस्। ज्वरो आएका र खोकीसहित सास फेर्न गाह्रो हुने लक्षण भएका व्यक्तिबाट टाढा रहनुहोस् र आफूमा त्यस्तो लक्षण भएमा स्वास्थ्य कर्मीसँग परामर्श लिनुहोस्। विदेशबाट आउनु भएका स्वदेशी तथा विदेशी नागरिकले नेपाल प्रवेश गरेदेखि 14 दिनसम्म अनिवार्य रूपमा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ। कोभिड-19 प्रभावित देशहरूबाट आउने मानिसहरूले 2 हप्ताभित्र 100.4 फरेनहाइट ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। सुन दिदी बहिनी, आमा बुबा दाजु भाइ, सचेत भई बसम है, यो सूचना सबैलाई। कोरोना भाइरस रोगको संक्रमणबाट बच्न र बचाउन घरमै बस्नका लागि हाम्रो अनुरोध। कोरोना भाइरस रोगको नियन्त्रण र रोकथामका लागि सबैजना घरभित्रै बसौं। एक व्यक्तिबाट अरूमा यो रोग सजिलै सर्ने भएकाले सरकारले तोकेको लकडाउनको दिनसम्म आफ्नो घरबाट बाहिर नजाऊ। कसैलाई पनि आफ्नो घरमा नबोलाऊ। अत्यावश्यक सामान किन्न जाँदा कम्तीमा 3 फिटको दूरी राखौं। कोरोना संक्रमण कसलाई छ थाहा नहुने र यो रोग सजिलै सर्ने हुनाले सरकारले हामीलाई घरमै बस्नका लागि अनुरोध गरेको हो। सरकारको यस अभियानमा हामी सबैले सहयोग गरौं। विदेशबाट आएका सबैले 14 दिनसम्म घरमै घर परिवारका सदस्यबाट पनि छुट्टै बसौं। नजिक नजाऊ। आफूले खाएको भाँडा, प्रयोग गरेको कपडा साटासाट नगरौं। सबैजनाले बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धोऊ। साथीसँग टेलिफोन, मेसेन्जर र भाइबरबाट कुराकानी गरौं। प्रत्यक्ष सम्पर्क नगरौं। आफूलाई कुनै समस्या परे निशुल्क नम्बर 1115 मा फोन गरौं। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोनाबाट बचाउन जिम्मेवार बनौं। घरमै बसौं। कोरोना भाइरसबाट सबै बचौं है। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोष UNFPA सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी बन्दाबन्दीको समयमा गर्भवती महिलाहरूमा परेको समस्या र अप्ठ्यारोको बारेमा छलफल गर्दैछौँ। लकडाउन छ अर्थात् बन्दाबन्दी छ। यो समय चाहिँ जेठ 32 गतेसम्मको लागि अझै लम्ब्याइएको छ। त्यसकारण गर्भवतीहरू यो समयमा नियमित स्वास्थ्य जाँचको लागि अस्पताल अथवा स्वास्थ्य चौकी जान पाउनु भएको छैन भने कतिपयले नियमित सेवन गर्नुपर्ने औषधिहरू पनि
खान पाउनु भएको छैन, त्यो सकिएको अवस्था छ। यस्तोमा सरकारले के गरिरहेको छ, आज हामी यसै विषयमा छलफल गर्दैछौँ। तपाईँ पनि यस विषयमा प्रश्नहरू गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला, जसका लागि हाम्रो फोन नम्बर हो 015260 साथै हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1660017575 मा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। विशेष गरी स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र सङ्घ सरकारसम्मको यस्तो विषयमा भूमिका के हुन्छ, कसरी काम गर्नुपर्छ भनेर हामी छलफल गर्नेछौँ। फोन नम्बर फेरि एकपटक भन्दैछु 015260 र पैसा नलाग्ने टेलिफोन नम्बर 1660175757। तपाईँले सम्पर्क गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो परेको विषय, विशेष गरी यो प्रसुतिसँग सम्बन्धित रहेर प्रश्नहरू राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो अप्ठ्याराहरू सुनाउन सक्नुहुन्छ। हामी सम्बन्धित सरकार मार्फत त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ, त्योतर्फ पनि हामी लाग्नेछौँ। र विशेष गरी पछिल्लो पटक हामीले देखेका कुराहरू र भोगेका कुराहरू, सुनेका कुराहरूको आधारमा विचार विवेचना र विश्लेषण गर्ने हो भनेदेखि गर्भवती महिलाहरूलाई धेरै समस्या परेको छ भन्ने कुरा स्वीकार्न सकिने विषय हो। हामीले लगातार 4 दिनदेखि यही विषयमा छलफल गर्दै आइराखेका छौँ र आज 5औं दिन कुराकानी गर्दै गर्दाखेरि पनि हाम्रो विषयवस्तु यही नै छ। र विशेषतः यो विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ गर्भवती महिलाहरू धेरै चाहिँ यो विशेष योभन्दा अगाडिको परिस्थिति भन्दा यो अहिले विशेष परिस्थिति भएको कारणले धेरै महिलाहरूलाई अप्ठ्यारो परेको छ, स्वास्थ्य संस्था जान पाउनु भएको छैन। त्यो कारणले चाहिँ मातृ मृत्युदरको चाहिँ त्यो दर बढेको छ भनेर कुराहरू आइराखेको छ, तथ्याङ्कहरू त्यो खालको आइराखेको छ एकातिर। अर्कोतिर शिशु मृत्युदर पनि एकदमै उच्च भएको छ, नव शिशु मृत्युदर भनौँ त्यो एकदमै उच्च भएको छ भन्ने कुराहरू पनि आइराखेको छ। हामीले कुराकानी गरेको आधारमा भन्ने हो भनेदेखि गत वर्षहरूको तुलनामा यस वर्षको यी महिनाहरूमा मातृ मृत्युदर चाहिँ 200% बढेको छ भनेर भनिएको छ। यो तथ्याङ्क एकदमै भयावह तथ्याङ्क हो। कोरोनाको कारण हामी घरभित्र बस्नुपर्ने बाध्यता छ, लकडाउन छ देश पूर्ण रूपमा। त्यसो हुनाले हामी त्यो कोरोनाबाट सुरक्षित हुने सन्दर्भ एकातिर छ, तर अर्कोतिर चाहिँ त्यही लकडाउनको कारण गर्भवती महिलाहरू, सुत्केरी अवस्थाका महिलाहरूलाई कति समस्या परेको छ भन्ने तथ्य पनि अर्कोतिर छ। त्यसकारण सम्बन्धित सरकारहरू, स्थानीय सरकार जो जनताको घर दैलोको सरकार हुन्, सबैभन्दा नजिकका सरकार हुन्, ती सरकारहरूले चाहिँ यस्ता विषयमा विशेष चासो दिनुपर्छ, विशेष ध्यान पुर्याउनुपर्छ भन्ने कुरा नै हो। र दोस्रो नम्बरमा प्रदेश सरकारहरूको भूमिका पनि यस्तो विषयमा एकदमै महत्त्वपूर्ण हुन्छ। कोरोनाबाट बच्नु र बचाउनु पर्ने एउटा मुख्य जिम्मेवारी त छँदै नै छ, तर सुत्केरी र गर्भवती अवस्थाका महिलाहरूलाई पनि बचाउनु पर्ने जिम्मेवारी चाहिँ प्रदेश सरकारको हुन्छ। त्यही कारणले आज हामी प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग पनि यो प्रश्न गर्नेछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। अब हामी स्वाभाविक रूपमा कोरोना भाइरसबाट जोगिनुपर्ने, समाजलाई जगाउनु पर्ने एउटा उत्तरदायित्व जिम्मेवारी सबै कुरा हामी सबैमा छ। अझ बढी प्रदेश सरकारमा छ, स्थानीय सरकारहरू भन्दा माथिल्लो तहको र सङ्घ सरकार भन्दा बिचको भएको कारणले गर्दाखेरि अब प्रदेश सरकारसँग त्यो मात्रै जिम्मेवारी छैन, गर्भवती र सुत्केरी महिलाहरूको पनि स्वास्थ्यको ध्यान राख्नुपर्ने जिम्मेवारी छ। त्यो काम चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ? पहिलो कुरा चाहिँ हामीले कोभिड-19 को यो समस्यालाई नै मध्यनजर गरेर हाम्रा अस्पतालहरूले दिइरहेका विभिन्न प्रकारका स्वास्थ्य सेवाहरू, जुन जनरल हेल्थ सर्भिस छन्, त्यसमध्येमा गर्भवती महिलाहरू, सुत्केरी लगायतको जुन नियोनेटल समस्याहरू छन् त्यो चाहिँ प्रभावित नहोस् भन्नकै लागि हामीले 4वटा डेडिकेटेड हस्पिटल भनेर कोभिड-19 को लागि अलग्गै अस्पताल खोल्यौँ, जसमध्येमा चाहिँ भैरवाको भीम अस्पताल जुन रूपन्देहीको जिल्ला अस्पताल पनि हो, त्यो अस्पताल बाहेक अन्यत्र सबै चाहिँ हामीले हाम्रो चलिरहेको अस्पताल, चलिरहेको सर्भिसभन्दा बाहिर अलग्गै कोभिड-19 डेडिकेटेड हस्पिटल खोलेका छौँ र पछि आइसोलेसन सेन्टरहरू पनि हामी अन्यत्र निर्माण गरेका छौँ, जसले गर्दाखेरि यो गर्भवती महिलाहरूसँगको अनि त्यसपछि सुत्केरी अथवा नवजात शिशुहरूसँग सम्बन्धित कार्यक्रमहरू हाम्रो कहीँ पनि अवरुद्ध भएको छैन। त्यसबाहेक स्थानीय तहले सञ्चालन गरिरहेका 15 बेडका अस्पतालहरू, जुन प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, सबै सर्भिसहरू हाम्रो लगातार चलिरहेको छ। त्यसकारणले जुन चाहिँ खोप सेवा छ, गर्भवती महिलाहरूको चाहिँ सुत्केरी हुनुभन्दा अगाडिको 4 पटकको जुन एएनसी टेक जाँच छ, त्यसको सुत्केरी पछिको
अनि जुन नियोनेटल सर्भिसहरू छन् ती सबै चाहिँ हाम्रो कन्टिन्यू चलिरहेको छ। सबैभन्दा बढी प्रभावित भएको प्रदेश भएका कारणले पनि तपाईँहरूलाई अलिकति बढी अप्ठ्यारो छ, किनकि त्यहाँ क्वारेन्टाइनमा बस्नेको सङ्ख्या पनि त्यत्तिकै धेरै छ अनि अर्को कुरा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पनि त्यत्तिकै धेरै छ। त्यो एउटा चुनौती छ, त्यतातिरको व्यवस्थापनको चुनौती। र ठिक अर्को उल्टो पाटो चाहिँ के छ भन्दाखेरि अरू आम नागरिक, सामान्य नागरिक र विशेष यो बेलामा ख्याल गर्नुपर्ने गर्भवती र सुत्केरी महिलाहरूको अवस्था पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। अब त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई नियमित स्वास्थ्य संस्था जानलाई अप्ठ्यारो परेको, त्यस्तो अवस्थामा घर घरमै उहाँहरूलाई सम्पर्क गर्ने मोबाइलको माध्यमबाट, फोनको माध्यमबाट अनि उहाँहरूको अवस्था बुझ्ने र उहाँहरूलाई ढाडस दिने काम चाहिँ प्रदेश सरकारबाट भएको छ कि छैन? त्यसमा चाहिँ मैले तपाईँलाई यो भन्नुपर्छ कि अलिकति जटिलता उत्पन्न भएको छ। खास गरिकन चाहिँ गर्भवती महिलाहरूले एएनसी चेक जाँच चाहिँ स्थानीय स्वास्थ्य चौकीहरूबाट लिने गर्नुहुन्छ। पिएचसीहरू जुन प्राथमिक स्वास्थ्य केन्द्रहरू भनिन्छ त्यहाँबाट लिने गर्नुहुन्छ। खास चाहिँ उहाँहरूलाई सर्भिस लिनका लागि धेरै सजिलो, घर नजिकका स्वास्थ्य संस्थाहरू 1 घन्टा 1.5 घन्टा वा आधा घन्टा पैदल दूरीमा चाहिँ स्वास्थ्य संस्थाहरू छन्। तर यो कोभिड-19 को समस्या सुरु भइसकेपछि स्थानीय स्वास्थ्य संस्थाहरू अलिकति चाहिँ गर्भवती महिलाहरू अथवा सुत्केरी नर्मल डेलिभरी हुन सक्ने महिलाहरू पनि चाहिँ स्थानीय स्वास्थ्य कर्मीहरूले कोरोनाको कारणले अलिकति जोखिम लिन नसकेका कारणले उहाँहरूलाई अलिकति यो बारेमा सबै नलेज इन्फर्मेसन नभएका कारणले सबै डेलिभरीहरूको लागि त्यस्तो प्रकारका चेक जाँचका लागि पनि जिल्ला अस्पताल रेफर गर्ने यहाँ सर्भिस छैन भन्ने गर्नुभएको छ। त्यसले गर्दा अलिकति कठिनाइ आएको छ। फेरि पनि पछिल्लो चरणमा हामीले स्थानीय तहका स्वास्थ्य कर्मीहरूको माझमा चाहिँ यो छलफल चलाइरहेका छौँ, कम्युनिकेट गरिरहेका छौँ र खास गरिकन सहर बजारहरूमा चाहिँ यो समस्या त्यति धेरै छैन। तर अलिकति दूरदराजमा पहाडी एरियाहरूमा अलिकति दुःख पाउनु भएको छ भन्ने बुझ्नमा आएको छ। र अब हामीले यो नयाँ वर्षको नीति कार्यक्रम हाम्रो लागू भइसकेको, जारी भइसकेको छ। अब नयाँ बजेट पनि आउँदैछ। नयाँ बजेट सँगसँगै हामीले सुत्केरीहरूको लागि, गर्भवती महिलाहरूको लागि विशेष कार्यक्रम लन्च गर्ने गरी चाहिँ जाँदैछौँ, जहाँ स्थानीय सरकारसँग समन्वय गरेर हामीले गत वर्ष चाहिँ 84 वर्ष पार गरेका वृद्धहरूका लागि चाहिँ घरमै स्वास्थ्य सेवा लागू गरेका छौँ स्थानीय सरकारको समन्वयमा। तर घरमै यो चाहिँ गर्भवती महिलाहरूका लागि, सुत्केरीहरूका लागि यो सर्भिस दिन सकेका छैनौँ र यसलाई कसरी विस्तार गर्न सकिन्छ हामीले स्थानीय सरकारहरू, स्थानीय स्वास्थ्य कर्मीहरूसँग समन्वयमा यो कार्यक्रममा पनि अगाडि लानेछौँ। अहिले चाहिँ हामीले मनोपरामर्श सेवाहरू सञ्चालन गरिरहेका छौँ जिल्लाबाट र एउटा हटलाइन सर्भिस पनि चाहिँ सञ्चालनमा ल्याएका छौँ एउटा संस्थासँगको सहकार्यमा। 12 जिल्लामा रहेका मनोसामाजिक विमर्श परामर्शकर्ताहरूद्वारा महिलाहरू, किशोरीहरू, गर्भवतीहरू, सुत्केरीहरूलाई कोभिड-19सँग सम्बन्धित र अरू अन्य विषयसँग पनि सम्बन्धित मनोसामाजिक परामर्श चाहिँ क्वारेन्टाइनहरूमा र टेलिफोन मार्फत पनि प्रदान गर्दै आएका छौँ। जस्तो तत्काल फोन गर्ने र रेस्पोन्स गर्ने संयन्त्र बनाउन आवश्यक छ कि छैन? यदि छ भनेदेखि त्यो संयन्त्रले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर काम गरेदेखि अझै बढी प्रभावकारी हुन्थ्यो कि? हजुर, यो बनाउन जरुरी छ। अहिले चाहिँ यो मनोसामाजिक परामर्शका लागि प्रदेशमा एउटा पैसा नलाग्ने हटलाइन नम्बर चाहिँ हामी सुरु गरेका छौँ। अनि त्यसपछि जिल्लामा मनोसामाजिक परामर्शकर्ताहरूद्वारा यो सेवा प्रदान भएको छ। तर स्पेसल्ली गर्भवती र सुत्केरी महिलाहरूका लागि टार्गेट गरेर त्योसँग सम्बन्धित स्वास्थ्यको प्याकेज सहित यस्तो हटलाइन सर्भिसहरू कन्टिन्यू जिल्ला अस्पतालबाट अथवा एउटा सर्भिस सेन्टरबाट सुरु गरेर उहाँहरूलाई घर घरमै टेलिफोनबाटै स्वास्थ्य सेवा, स्वास्थ्य परामर्श प्रदान गर्न सक्दाखेरि यसको प्रभावकारिता बढ्छ भन्ने मलाई पनि विश्वास लाग्छ। यो छलफल गर्दै गर्दाखेरि चाहिँ जस्तो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ परिचालन गर्न सकिने, उहाँहरू मार्फत गर्भवती र सुत्केरी महिलाको अवस्था बुझ्न सकिने गरी प्रदेश सरकारले केही गर्न सक्छ? महिला स्वयंसेविकाहरूलाई पनि परिचालन गर्न सकिन्छ। उहाँहरूलाई महिला स्वयंसेविकाको भूमिकालाई मध्यनजर गरेर नै प्रदेश सरकारले हामीले एडभान्स एफसिएचबी भन्ने एउटा प्रोग्राम लिएका छौँ। महिला स्वास्थ्य स्वयंसेविकालाई 3 महिनाको एडभान्स ट्रेनिङ दिएका छौँ हामीले। जो अनमी भन्दा अलिकति मुनि लेभलको एउटा ट्रेनिङ छ, त्यो ट्रेनिङ पनि हामीले सञ्चालन गरिरहेका छौँ। दूरदराजमा महिला स्वास्थ्य स्वयंसेविकाहरूद्वारा जहाँ अनमी अयवको समेत उपस्थिति छैन त्यहाँ सेवा विस्तार गर्न सकियोस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि हामीले मेडिकल इक्विपमेन्ट, केही मेडिसिनहरू समेत दिएर पठाउने गरेका छौँ र अझै पनि उहाँहरूलाई मोबिलाइज गर्न सकिन्छ। र सँगसँगै धेरै जस्तो वडासम्म नै स्वास्थ्य चौकीहरू भएको, त्यहाँ स्वास्थ्य कार्यकर्ताहरूको उपस्थिति भएका कारणले
उहाँहरूको मोबिलाइजेसनबाट घर घरमा यो सेवाहरू पुर्याउन सकिने सम्भावना चाहिँ छ। जस्तो उद्धारको विषयमा अलिकति कुरा गरौँ। यो कसैलाई यस्तो समस्या पर्यो, प्रसुति समस्या पर्यो र उद्धार गर्नु पर्यो, हस्पिटल लान पर्यो भने त्यस्तो अवस्थामा प्रदेश सरकारले कसरी समन्वय गर्छ, भूमिका के हुन्छ? अहिले हामीलाई चाहिँ यो सङ्घीय सरकारबाट प्राप्त भएको सशक्त पैसा छ जुन एयरलिफ्टिङको हो, जहाँ चाहिँ दूरदराज खास गरिकन रुकुम, रोल्पा, प्युठान लगायत दूरदराजका विकट ठाउँहरूमा गर्भवती महिलाहरूलाई चाहिँ सुत्केरी हुने सम्बन्धी व्यथा लाग्यो भने उहाँहरूलाई समस्या पर्यो र तत्काल चाहिँ बाटोबाट रोडबाट चाहिँ एम्बुलेन्सबाट पनि रेस्क्यु गर्न नसकिने अवस्थामा हामीले काठमाडौँबाट हेलिकप्टर मगाएर पनि उहाँहरूलाई रेस्क्यु गर्छौँ। तर अहिलेसम्म त्यस्तो गर्नु परेको छैन। त्यसबाहेक चाहिँ स्थानीय तहमा रहेका एम्बुलेन्सहरू मार्फत उहाँहरूको उद्धार हुन सक्छ र जहाँ नजिकको स्वास्थ्य संस्थामा हामीले यो चाहिँ उहाँहरूलाई सुत्केरी बनाउने व्यवस्था गर्न सक्छौँ। र यो कुरालाई मध्यनजर गर्दै हामीले यो वर्षबाट रुरल अल्ट्रासाउन्ड ट्रेनिङ पनि सञ्चालन गरेका छौँ। दूर दराजमा खट्ने स्वास्थ्य कर्मीहरू, अनमी, स्टाफ नर्सहरू र एचएहरूलाई पनि हामीले चाहिँ अल्ट्रासाउन्ड सम्बन्धी ट्रेनिङ दिने गरेका छौँ र हामीले पोर्टेबल अल्ट्रासाउन्ड उहाँहरूलाई उपलब्ध गराएका छौँ ताकि चाहिँ उहाँहरूले गर्भवती महिलाहरूलाई घरमै गएर पनि उहाँहरूले अल्ट्रासाउन्ड गर्न सक्ने र पेटमा रहेको बच्चाको कम्प्लिकेसनको बारेमा उहाँहरूले जानकारी लिन सक्ने र इन टाइम उहाँहरूलाई चाहिँ नर्मल डेलिभरी हुन्छ वा कम्प्लिकेसन छ र रेफर गर्नुपर्छ भन्ने बारेमा उहाँहरूले गर्भवतीहरूलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। यो सर्भिस पनि हामीले विस्तार गर्दै लगेका छौँ र उहाँहरूलाई एक एकवटा चाहिँ पोर्टेबल युएसजी मेसिन पनि स्वास्थ्य संस्थाहरूमा उपलब्ध गराउँदै आएका छौँ। हजुर हजुर, हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। यति बेला हामी कुराकानी गर्दैथ्यौँ प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग। उहाँसँग कुराकानी गर्दै गर्दाखेरि प्रदेश नम्बर 5 ले महिला जो गर्भवती अवस्थामा हुनुहुन्छ र प्रसुतिको अवस्थामा हुनुहुन्छ, सुत्केरी अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि पनि काम गरिराखेको, सबैभन्दा धेरै सङ्क्रमित भएको प्रदेश भए पनि कोरोना भाइरसको त्यो एउटा महामारीका कारण त्यतातिर व्यस्त हुनुपर्ने अवस्था भए पनि यो सुत्केरी र गर्भवती महिलाहरूको स्वास्थ्यको विषयमा त्यो भूमिका र त्यो जिम्मेवारी बिर्सेको छैन हामीले भनेर उहाँले हामीलाई भन्नुभयो। अब हामी प्रदेश नम्बर 3 बागमती प्रदेशतिर लाग्दैछौँ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीजी, यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। हजुर, धन्यवाद। अब हामी कुराकानी सधैँभरि गर्ने भनेको त्यही कोरोनाको र कोभिडकै हो, तर यो सन्दर्भमा त्यो कारणले अप्ठ्यारोमा परेका अरूको पनि कुरा गर्नुपर्छ भनेर हामीले आज गर्भवती महिला र सुत्केरी अवस्थामा रहेका महिलाहरूको चाहिँ स्वास्थ्यको विषय, त्यसमा कति हामीले ध्यान पुर्याउन सकेनौँ भनेर छलफल गर्दैछौँ। बागमती प्रदेशमा चाहिँ के छ अवस्था? हजुर, बागमती प्रदेशमा कोभिड-19 रोगका अलावा नियमित स्वास्थ्य सेवाका कार्यहरू सरकारी अस्पताल, स्वास्थ्य संस्था सबैबाट गरिराखिएको छ र तपाईँले राख्नुभएको खास गरिकन महिला तथा गर्भवती महिला सुत्केरीहरूको सवालमा, गर्भवती महिला र सुत्केरीहरूको सवालमा पनि हाम्रा अस्पतालहरू र बर्थिङ सेन्टरहरूबाट सेवा चाहिँ नियमित र सुचारू नै भइराखेको छ। तर यो बेलामा चाहिँ अझै बढी समस्यामा पर्ने, औषधिहरूको अभाव हुने, त्यस पछाडि उहाँहरू स्वास्थ्य संस्थासम्म आउन नपाउने, त्यो कारणले पनि स्वास्थ्य जाँचमा समस्या हुने लगायतका थुप्रै कुराहरू हामीलाई पनि फोन मार्फत आइराखेका छन्। जस्तो केही दिन अगाडि दुल्खाबाट नै त्यस्तो एउटा फोन आएको थियो, आफ्नो चाहिँ सुत्केरी हुने समय 10 दिन कटिसकेको तर स्वास्थ्य संस्था जाने अहिले आँट छैन भन्दै गौरीशङ्कर गाउँपालिकाबाट एकजनाले फोन गर्नुभएको थियो। त्यस्ता खालका थुप्रै समस्याहरू छन्। यस्तो विषयमा चाहिँ प्रदेश सरकारले ध्यान पुर्याउन सकेको छ कि छैन? होइन, यस्तो हामीले यो आपतकालमा औषधि औजार उपकरण अभाव नहोस् भनेर अस्पतालहरूलाई, स्वास्थ्य कार्यालयहरूलाई नियमित रूपमा थप बजेटको व्यवस्था पनि गरेका छौँ र त्यहाँ औषधि लगायतका सामानहरू व्यवस्थित पनि छन्। कतिपय ठाउँहरूबाट नागरिकहरू स्वास्थ्य संस्थामा आउनको लागि डराउनु भएको भन्ने यहाँले जो राख्नु भएको छ, त्यो अवस्था अहिले स्वास्थ्य संस्थामा आउनै डराउनु पर्ने अवस्था बागमती प्रदेशमा कहीँ पनि छैन र धेरै ठाउँमा जिल्ला अस्पतालहरूमा व्यवस्थित र सुरक्षित तरिकाले प्रसुति गराउने व्यवस्था बागमती प्रदेशभित्र रहेको छ। केही दुर्गम ठाउँहरूबाट केही समय सार्वजनिक यातायातमा यात्रा गरेर आउनुपर्ने ठाउँहरू थोरै छ हाम्रो। त्यस्ता ठाउँहरू गौरीशङ्करको कुरा यहाँले गर्नुभयो, लगायतका केही ठाउँहरू हाम्रो प्रदेशका त्यस्ता ठाउँहरू छन्। त्यस्ता ठाउँहरूमा पनि नजिकै बर्थिङ सेन्टरहरू हामीले विगतका वर्षहरूको कार्यक्रममा पनि नो होम डेलिभरी कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टरहरू सञ्चालन गर्नको लागि सहायता कार्यक्रमहरू पनि गरेका छौँ। र बागमती प्रदेश सरकारले मातृ शिशु सुरक्षा, सुरक्षित चाहिँ अब सुत्केरी लगायतका कार्यक्रमहरूमा
विशेष कार्यक्रम पनि हामीले यो प्रदेशमा सञ्चालन गरेका छौँ। गत वर्ष पनि सञ्चालन गरेका छौँ, यो वर्ष पनि सञ्चालन गरेका छौँ र अर्को वर्ष पनि यसमा हामीले काम गरेका छौँ। यो कुरालाई हामीले मातृ शिशुको सुरक्षा बढाउने, मातृ शिशु मृत्यु दर घटाउने कार्यक्रमसँग जोडेर पनि हामीले अगाडि लान खोजिराखेका छौँ। त्यसकारणले एकाध ठाउँहरूमा केही चुनौतीहरू अहिले पनि छन्, तर त्यति धेरै समस्या र सरकारको ध्यान नगएको भन्ने अवस्था यहाँ छैन। तर तथ्याङ्कले के देखाउँछ भन्दाखेरि यो पछिल्लो पटकको तथ्याङ्क अनुसार गत वर्षहरूमा भन्दा यसपटक यो बन्दाबन्दीको कारण 200% यो मातृ मृत्यु दर बढ्यो भन्ने कुरा तथ्याङ्कले नै देखाएको विषय हो यो, र नवशिशुको मृत्यु दर त त्योभन्दा पनि बढी छ भनेर भनिएको छ। त्यस कारणले चाहिँ अब यसको यो जिम्मेवारी लिँदै गर्दाखेरि त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबैको पोल्टामा कतै न कतै केही न केही ठोकिन आइपुग्ला, कतै न कति जिम्मेवारी त पर्ला। त्यो भए भएर चाहिँ यस्तो अवस्थामा तत्काल उद्धार गर्नेदेखि लिएर उहाँहरूलाई घर घरमै स्वास्थ्य सेवा उपलब्ध गराउनेदेखि लिएर मनोपरामर्शको मात्रै कुरा पनि त्यो कसरी सम्भव छ कि छैन छ भने तपाईँहरूले कसरी गर्नुहुन्छ? यो सम्भव छ, यो सम्भव नहुने कुरै भएन। मैले यसलाई विशेष कार्यक्रमको रूपमा प्रदेश सरकारले सञ्चालन गरिराखेको कुरा पनि यहाँलाई राखेँ। कार्यक्रम कार्यान्वयनको क्रममा भएको कारणले गर्दा यी सबै कुराको प्रगति परिणाम प्राप्त हुन केही समय लाग्छ। बागमती प्रदेशका उत्तरतर्फका जिल्लाहरू रसुवादेखि दोलखासम्मका विभिन्न पालिकाहरूलाई हामीले विशेष दुर्गम क्षेत्र घोषणा गरेर हेलिकप्टरबाट पनि त्यस्तो अवस्था आयो भने गर्भवती महिलाहरूलाई सुत्केरी गराउनको लागि, स्वास्थ्य संस्थामा ल्याउनको लागि त्यो व्यवस्था पनि सरकारको तर्फबाट भएको छ। त्यसकारणले अहिले स्थानीय तहको सरकारमा हामी सबै नागरिकहरूको पहुँच छ, वडा सदस्य, वडा अध्यक्ष मार्फत। र त्यस्तो कुनै जटिल अवस्था आयो भने उहाँहरूले स्थानीय सरकार मार्फत चाहिँ सम्पर्क गर्दाखेरि उहाँहरूलाई सुरक्षित तरिकाले ल्याउने काम विभिन्न समयमा भएको पनि छ र आगामी दिनमा पनि हुन्छ। र यसमा केही नागरिकहरूलाई सरकारले उपलब्ध गराएको सेवाहरूको बारेमा पूर्ण रूपमा जानकारी नहुन पनि सक्छ। त्यसको लागि हामीले स्थानीय तहको सरकार र प्रदेश सरकार मिलेर अझै सूचना प्रवाहका कामहरू हामी गर्छौँ र सुरक्षित मातृत्वको लागि आवश्यक पर्ने कामहरू पनि हामी गर्छौँ। मैले अघि मनोपरामर्शको कुरा जोडेको थिएँ। फोनबाटै त्यस्तो खालको चाहिँ टिम बनाएर, टोली बनाएर प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गर्दै गर्भवती महिलाहरू र सुत्केरी महिलाहरूको लगत विवरण सङ्कलन गरेर उहाँहरूलाई चाहिँ मनोपरामर्शको काम गर्न सकिन्छ कि सकिन्न? सेवा प्रदेश सरकारको तर्फबाट पनि छ। हामीले मनोपरामर्श सेवा स्थानीय तहबाट पनि छ र यो सबै कुरामा स्थानीय तह जसरी नागरिकको घर घरमा पुग्न सक्छ, प्रदेश सरकार स्थानीय सरकारको माध्यमबाट मात्रै पुग्न सक्छ। त्यसकारणले यी कुराहरू आधारभूत सेवा अन्तर्गत पनि पर्छन् र आधारभूत सेवाको काममा हामी स्थानीय तहको सरकारलाई नि बढी बलियो बनाउँछौँ, उहाँहरूलाई नि प्रदेश सरकारको तर्फबाट सहयोग गर्छौँ र समन्वय सहकारी गरेर स्थानीय तहको सरकारलाई नि अगाडि बढाएर जान्छौँ। यो कुरा सम्भव छ। अन्त्यमा चाहिँ अब तपाईँहरूले यति बेला रेडियो सुनेर बसिरहनु भएका सम्पूर्ण प्रदेशवासी जो गर्भवती हुनुहुन्छ र सुत्केरी अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि अप्ठ्यारो परेको छ भनेदेखि प्रदेश सरकारको सम्पर्कमा कसरी आउने अथवा स्थानीय सरकारसँगै सम्पर्क गर्ने हो कि कहाँ कसरी के सम्पर्क गर्ने भनेर के भन्नुहुन्छ तपाईँ? के आह्वान गर्नुहुन्छ? स्थानीय तहको सरकारसँग त पहिलो सम्पर्क उहाँहरूको हुन्छ नै। स्थानीय स्वास्थ्य संस्था जहाँ आधारभूत स्वास्थ्य सेवा हुन्छ, बर्थिङ सेन्टरहरू छ, स्थानीय तह अन्तर्गत रहेका अस्पतालहरूमा उहाँहरूले पहिलो सम्पर्क त्यही गर्नुहुन्छ। प्रदेश सरकारका सबै जिल्लामा भएका जिल्ला अस्पतालहरूमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको सम्पर्क उहाँहरूसँग छ। जिल्ला स्वास्थ्य कार्यालय छ, यो माध्यमबाट उहाँहरू सरकारको सम्पर्कमा आउन सक्नुहुन्छ। र मूलत स्थानीय तहको सरकारबाट अति विपद पर्यो भने यहाँहरूलाई नेपाल सरकारसम्म पनि सम्पर्क राखेर हवाई उद्धारसम्म पनि सरकारले व्यवस्थापन गर्न सक्छ र त्यसको लागि प्रदेश सरकारले जुनसुकै अवस्थामा समन्वय गर्ने, उद्धार गर्ने र सुरक्षा दिने काम प्रदेश सरकारले गर्न सक्छ। हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो युवराज दुलाल, जो बागमती प्रदेशका सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। प्रदेशभित्र भइराखेका गतिविधि विशेष गरी सुत्केरी र गर्भवती महिलासँग सम्बन्धित रहेर यी विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र त्यस अगाडि हामीले प्रदेश नम्बर 5 मा पनि कुराकानी गरेका थियौँ। बागमती प्रदेश पनि बिस्तारै बिस्तारै कोभिड-19 सङ्क्रमणबाट धेरै प्रभावितहरू जिल्लाहरू थपिँदै गएको अवस्था छ। त्यो कारणले पनि अब बागमती प्रदेशभित्रका जो सुत्केरी अवस्थाको र गर्भवती अवस्थाको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी स्वास्थ्य संस्थासम्म जाने, औषधि उपचारको व्यवस्था के हो, स्वास्थ्य जाँचको व्यवस्था के हो, प्रदेश सरकारले त्यसमा भूमिका कसरी निर्वाह गर्छ, स्थानीय सरकारसँग समन्वय कसरी भइराखेको छ भन्ने विषयमा
त्यो सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। अब एकैछिन हामी सङ्घ सरकारतर्फ लागौँ। सङ्घ सरकारले चाहिँ अब यो सबैलाई हेर्नुपर्ने, प्रदेश सरकारसँग पनि समन्वय गर्नुपर्ने, स्थानीय सरकारसँग पनि समन्वय गर्नुपर्ने, त्यो भएको हुनाले सङ्घ सरकारको भूमिका के हुन्छ, कसरी काम गरिराखेको छ, यो विषयमा हामीले अगाडि नै कुराकानी गरेका छौँ। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयका राज्यमन्त्री नवराज रावतसँग, उहाँसँग हामीले चाहिँ खास सङ्घ सरकारले यो विषयमा कसरी गम्भीर ढङ्गले सोचिराखेको छ, के काम गरिराखेको छ भनेर प्रश्न गरेका छौँ। अहिले तपाईँले उठाइरहेको कुरा यो कतिपय यसमा सत्यता पनि होला। तपाईँहरू अब जे खालको अहिले पछिल्लो चरण, खास गरेर गर्भवती महिला दिदीबहिनीलाई स्वास्थ्य उसमा लैजाने कुरा लकडाउनको प्रभावले पनि यो बढिया हुनसक्छ। किन भन्दा बेलैमा मान्छेले स्वास्थ्य समस्या पुगाउन नसक्नुको कारण पनि होला। तर हामीले अहिले पछिल्लो चरणमा आफ्ना स्वास्थ्य कर्मी साथीहरूलाई निर्देशन गरेका छौँ स्वास्थ्य मन्त्रालय मार्फत गर्भवती महिलाको सन्दर्भमा ध्यान दिएर जानु पर्यो भनेको छ। तपाईँले भने जस्तै डाटा हिजोको भन्दा लकडाउन पछि अलिकति समस्या, लकडाउनले केही गरेन, केही भएको छैन भन्ने पक्षमा हामी सधैँ छैनौँ। मान्छेको ज्यान जोगाउँदा केही कुराको क्षति पनि भएको छ। अब यो सरकारले अब क्षति भएको सन्दर्भमा अब सरकारले के बोल्ने, स्वास्थ्य मन्त्रालयले के बोल्ने भन्ने छ। त्यस कारणले थप हामी योजना बनाएर महिला दिदीबहिनीहरूको सम्बन्धमा हामी अगाडि बढ्छौँ। तपाईँले उठाएका कुरा कतिपय प्रतिनिधि सभामा बैठकमा पनि मान्यज्यूहरूले पनि उठाउनु भएको छ र सरकार एकदम यसमा संवेदनशील छ, एकदम सिरियस छ। हामी यो कामलाई अब थप त्यसो हुन नदिन, योजना बनाउने बाहेक अर्को विकल्प चाहिँ केही हुँदैन नि, हामी योजना बनाएर लाग्छौँ। सङ्घीय सरकारका स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो नवराज राउत, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। विशेष कुराकानीको सन्दर्भमा उहाँले गर्भवती र सुत्केरी महिलाको विषयलाई पनि गम्भीरताका साथ सरकारले लिएको भनेर बताउनु भएको थियो। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार तिनै तहका सरकार मिलेर यो विषयमा गम्भीरताका साथ काम गरिराखेका छौँ, समन्वय र पहल कदमी लिइराखेका छौँ भनेर उहाँले भन्नुभएको छ। सबै तहको हामीले हिजो स्थानीय सरकारका केही प्रमुखहरूसँग पनि कुराकानी गरेका थियौँ, स्थानीय स्वास्थ्य संस्थाका मान्छेहरूसँग पनि कुराकानी गरेका थियौँ र आज प्रदेश सरकार र सङ्घ सरकारसँग कुराकानी गर्दै गर्दाखेरि एउटा कुरा के चाहिँ हो भन्दाखेरि अब धेरै ठाउँमा सूचना पुर्याउन सकेको छैन, त्यो अभाव छ सूचनाको। त्यो कारणले गर्भवती र सुत्केरी महिलाहरू अस्पतालसम्म पुग्न पाउनु भएको छैन, स्वास्थ्य केन्द्रमा जानु भएको छैन। त्यो कारणले बढी मातृ मृत्युदर बढ्यो, शिशु मृत्युदर बढ्यो भन्ने कुरा एकातिर त्यो तथ्यको रूपमा छ। तर अर्कोतिर चाहिँ सरकारहरूले कामै नगरेको पनि होइन, काम चाहिँ भइराखेको छ। यही बिचमा पनि यो उद्धारको कार्यक्रम, हवाई उद्धारको कार्यक्रम पनि सुचारू छ भन्ने हिसाबले पनि हामीले छलफल गरिराखेका छौँ। खासमा आज हामी मातृ तथा नवशिशु शाखा अन्तर्गतको आमा सुरक्षा कार्यक्रम भित्र रहेर त्यहाँ के भइराखेको छ, कसरी काम भइराखेको छ भनेर कुराकानी गर्न चाहन्थ्यौँ, तर सम्भव भएन। हामी भोलिको कार्यक्रममा त्यो विषयवस्तुलाई जोड्ने प्रयत्नमा लाग्नेछौँ। तपाईँले पनि कार्यक्रम सुनेर साथ दिनुभयो। यस्ता खालका समस्याहरू छन् भने हाम्रो IVR नम्बर 0152606646मा तपाईँले फोन गरेर जुनसुकै बेला पनि फोन गर्न सकिन्छ र फोन गरेर गर्भवती र सुत्केरीसँग सम्बन्धित समस्याहरू, प्रसुतिसँग सम्बन्धित समस्याहरू छन् भने, प्रश्नहरू छन् भने तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो सँगै आजका लागि कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत सहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।